नमस्ते साथीहरू यदि तपाईँहरूले प्रहरी जवानको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो आज तपाईँहरूको लागि सामान्य ज्ञान र प्रहरी सेवा सम्बन्धी मोडल सेट टू लिएर उपस्थित भएका छु र यदि तपाईँहरूले प्रहरी जवानको सिलेबस र मोडल सेट एक हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ जसको लिङ्क म चाहिँ डिस्क्रिप्सनमा दिइहाल्छु र प्रहरी जवानको लिखित परीक्षामा सामान्य ज्ञानबाट बिस मार्कको क्वेसन सोध्ने गर्छन् र प्रहरी सेवा सम्बन्धीबाट दस मार्कको क्वेसन सोध्ने गर्छन् प्रत्येक क्वेसन चाहिँ एक एक मार्क हुन्छन् दुवै सामान्य ज्ञानबाट बिस मार्कको क्वेसन बिसवटा क्वेसन सोध्ने गर्छन् र सेवा सम्बन्धीबाट दसवटा क्वेसन सोध्ने गर्छन् र प्रत्येक क्वेसन एक एक मार्कको हुन्छन् ठिक छ टोटल गरी तिस मार्कको मार्को क्वेसन सोध्ने गर्छन् सामान्य ज्ञान र प्रहरी सेवा सम्बन्धीबाट र अब क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेलायकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एक क्वेसन नम्बर एक, एक चाँदनी टापु नेपालको कुन जिल्लामा अवस्थित रहेको छ चाँदनी टापु नेपालको कुन जिल्लामा अवस्थित रहेको छ जसको सही एन्सर रहेको छ क कञ्चनपुर कञ्चनपुर क्वेसन नम्बर दुई प्रसिद्ध जगतीपुर दरबार कुन जिल्लामा रहेको छ प्रसिद्ध जगतीपुर दरबार कुन जिल्लामा रहेको छ जसको सही एन्सर रहेको छ क जाजरकोट जाजरकोट क्वेसन नम्बर तिन लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ जसको सही एन्सर रहेको छ क अमर सिंह थापा अमर सिंह थापा क्वेसन नम्बर चार क्वेसन नम्बर क्वेसन नम्बर चारमा रहेको छ नेपालको इतिहासमा स्वामी महाराज भनेर कसलाई चिनिन्छ नेपालको इतिहासमा स्वामी महाराज भनेर कसलाई चिनिन्छ जसको सही एन्सर रहेको छ क रणबहादुर शाह रणबहादुर शाहलाई क्वन नम्बर पाँच लाल मोहर लगाउने चलन कसको पालादेखि सुरु भएको हो लाल मोहर लगाउने चलन कसको पालादेखि सुरु भएको हो जसको सही एन्सर रहेको छ ख पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको पालादेखि क्वेसन नम्बर छ तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो तिनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो जसको सही अन्सर रहेको छ क ओखल ढुङ्गा ओखल ढुङ्गा हो क्वेसन नम्बर सात क्वेसन नम्बर क्वन नम्बर सातमा रहेको छ नेपालको नाक्सा जस्तै मिल्दोजुल्दो नाक्सा भएको जिल्ला कुन हो नेपालको नाक्सा जस्तै मिल्दोजुल्दो नाक्सा भएको जिल्ला कुन हो जसको सही एन्सर रहेको छ क बाङ्लुङ बाङ्लुङ हो क्वेसन नम्बर आठ क्वेसन नम्बर आठ नेपालका कतिवटा जिल्ला भारत र चिन दुवै देशलाई छुँदैन नेपालका कतिवटा जिल्ला भारत र चिन दुवै देशलाई छुँदैन जसको सही एन्सर रहेको छ क सैतिसवटा सैँतिसवटा क्वेसन नम्बर नौ खेलाडी गौरीका सिंह कुन खेलसँग सम्बन्धित रहेकी छन् खेलाडी गौरीका सिंह कुन खेलसँग सम्बन्धित रहेकी छन् जसको सही एन्सर रहेको छ ग पौडी पौडी क्वेसन नम्बर दस सन्दीप लामी छाने कुन खेलसँग सम्बन्धित रहेका छन् सन्दीप लामी छाने कुन खेलसँग सम्बन्धित रहेका छन् जसको सही एन्सर आएको छ ख क्रिकेट क्रिकेटसँग क्वेसन नम्बर एघार नेपाल हिमाल नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ जसको सही एन्सर आएको छ क कञ्चनजङ्घा कञ्चनजङ्घा क्वेसन नम्बर बाह्र क्वेसन नम्बर बाह्र भाटा भेटनी भज्याङ कुन जिल्लामा पर्दछ भाटा भेटनी भज्याङ कुन जिल्लामा पर्दछ जसको सही एन्सर आएको छ क सङ्खुवा सभा सङ्खुवा सभा क्वेसन नम्बर तेह्र पातले जागो पातले जागो डिभाइड फ्यास कुन जिल्लामा पर्दछ जसको सही एन्सर रहेको छ ख कास्की कास्की जिल्लामा पर्दछ क्वेसन नम्बर चौध साला कटुस बाँस लगायतका वनस्पति पाइने वन कुन हो सला कार्टुस बाँस लगायतका वनस्पति पाइने वन कुन हो जसको सही एन्सर आएको छ क कुन धारी वन कुन धारी बन। कुन जनावर होइन तलका मध्ये कुन संरक्षित जनावर होइन जसको सही एन्सर रहेको छ घ चौरी गाई चौरी गाई क्वेसन नम्बर सोह्र शुक्ला फाटा राष्ट्रिय निखुज कुन जिल्लामा पर्दछ शुक्ला फाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ जसको सही एन्सर रहेको छ क कञ्चनपुर कञ्चनपुर क्वेसन नम्बर सत्र क्वेसन नम्बर सत्र क्वेसन नम्बर सत्रमा रहेको छ हाल नेपालमा कति प्रकारका भाषा बोल्ने गरिन्छ हाल नेपालमा कति प्रकारका भाषा बोल्ने गरिन्छ जसको सही एन्सर रहेको छ ग एक सय उन्तिसवटा एक सय उन्तिसवटा क्वेसन नम्बर अठार क्वेसन नम्बर अठार विवाहमा चिउरीको बोट दाइजो दिने प्रचलन कुन जातिमा रहेको छ विवाहमा चिउरीको बोट दाइजो दिने प्रचलन कुन जातिमा रहेको छ जसको सही एन्सर रहेको छ क चेपाङ चेपाङमा रहेको छ क्वेसन नम्बर उन्नाइस क्वेसन नम्बर उन्नाइस नेपाली भाषा लेखिने लिपि कुन हो नेपाली भाषा लेखिने लिपि कुन हो जसको सही एन्सर रहेछ क देवनागरी देवनागरी लिपि देवनागरी लिपि हो क्वेसन नम्बर बिस नेपालको संविधानमा कतिवटा नागरिक कर्तव्य रहेका छन् नेपालको संविधानमा कतिवटा नागरिक कर्तव्य रहेका छन् जसको सही एन्सर रहेको छ क चारवटा चारवटा र अब सेवा सम्बन्धी सेवा सम्बन्धीबाट दसवटा क्वेसन सोध्ने गर्छ प्रत्येक क्वेसन एक एक मार्गको हुन्छन् र क्वेसन नम्बर एक प्रहरी जवान पदको लागि छाती कति हुनुपर्छ प्रहरी जवान पदको लागि छाती कति हुनुपर्छ जसको सही एन्सर रहेछ घ एकतिस टु तेत्तिस एकतिसदेखि तेत्तिस इन्च हुनुपर्छ क्वेसन नम्बर दुई ट्राफिक सङ्केतमा कतिवटा बत्ती प्रयोग गरिन्छ ट्राफिक सङ्केतमा कतिवटा बत्ती प्रयोग गरिन्छ जसको सही एन्सर रहेछ ग तिनवटा तिनवटा क्वेसन नम्बर तिन प्रहरी हवलदार कुन श्रेणीको पद हो प्रहरी हवलदार कुन श्रेणीको पद हो जसको सही एन्सर रहेछ ग राजपत्र अङ्कित तृतीय श्रेणी राजपत्र अङ्कित तृतीय श्रेणी क्वेसन नम्बर चार क्वेसन नम्बर चारमा रहेको छ खुला प्रतियोगिता मार्फत पदपूर्ति गर्दा नेपाल प्रहरीको समावेशी समूह अन्तर्गत अमर प्रहरीको लागि कति प्रतिशत कोटा छुट्याइएको छ क्वेसन नम्बर चारमा रहेको छ खुला प्रतियोगिता मार्फत पदपूर्ति गर्दा नेपाल प्रहरीको समावेशी समूह अन्तर्गत अमर प्रहरीको लागि कति प्रतिशत कोटा छुट्याइएको छ जसको सही एन्सर रहेछ ख दुई दुई प्रतिशत र यो नोटमा दिएछ समावेशीकरण अन्तर्गत पदपूर्ति सम्बन्धी व्यवस्था देखाए बामुजिब छन् आदिवासी जनजाति आदिवासी जनजातिको लागि बत्तिस प्रतिशत र मधेसीको लागि अठाइस र महिलाको लागि बिस र दलितको लागि पन्ध्र र पिछडिएको क्षेत्रको लागि पाँच प्रतिशत र अमर प्रहरी अमर प्रहरीको लागि दुई प्रतिशत छुट्याइएको छ र क्वेसन नम्बर पाँच प्रहरी हवलदार बडुवा पश्चाद कुन पदमा पुग्दछन् प्रहरी हवलदार बडुवा पश्चाद कुन पदमा पुग्दछन् जसको सही एन्सर रहेछ क प्रहरी सहायक निरीक्षक प्रहरी सहायक निरीक्षक र क्वेसन नम्बर छ क्वेसन नम्बर छमा रहेको छ आइजिपीको पुरा रूप के हो आइजिपीको पुरा रूप के हो जसको सही एन्सर रहेछ ख इन्सपेक्टर जेनरल अफ पुलिस इन्सपेक्टर जेनरल अफ पुलिस हो फुल फर्म क्वेसन नम्बर सात क्वेसन नम्बर सातमा रहेको छ तलका मध्ये बढुवाद्वारा मात्र पदपूर्ति हुने पद कुद कुद हुन् तलका मध्ये बढुवाद्वारा मात्र पदपूर्ति हुने पद कुद कुद हुन् जसको सही एन्सर रहेछ घ माथिका सबै कमा रहेको छ प्रहरी हवालदार खमा रहेको छ प्रहरी नायब निरीक्षक र रा गमा रहेछ प्रहरी नायब उपरीक्षक ठिक छ यो तिनटै भएकोले यसको एन्सर घ रहेको छ माथिका सबै क्वेसन नम्बर आठ तलका मध्ये खुला प्रतियोगिताद्वारा पद पूर्ति हुने पद कुन कुन हुन् तलका मध्ये खुला प्रतियोगिताद्वारा पद पूर्ति हुने पद कुन कुन हुन जसको सही एन्सर रहेछ घ माथिका सबै माथिका सबै कमा रहेको छ प्रहरी जवान खमा रहेछ सहायक प्रहरी निरीक्षक र घमा रहेको छ प्रहरी निरीक्षक प्रहरी निरीक्षक र यो नोटमा हेर्नु धेरै इम्पोर्टेन्ट छ नेपाल प्रहरीको जनपद प्रहरी समूहमा प्रहरी जवान प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक बाहेक अन्य सम्पूर्ण पदमा आन्तरिक बढुवाद्वारा द्वा पद पूर्ति गरिन्छ पद पूर्ति गरिन्छ क्वेसन नम्बर नौ क्वेसन नम्बर नौ यो सङ्केतले के जनाउँछ यो सङ्केतले के जनाउँछ जसको सही एन्सर रहेछ क अस्पताल अस्पतालको यो सङ्केत हो ठिक छ क्वेसन नम्बर दस पुरुष प्रहरी कर्मचारीले सुत्केरी एसनाहार बिना कति दिन पाउँछ पुरुष प्रहरी कर्मचारीले सुत्करी स्याहार बिना कति दिन पाउँछन् जसको सही एन्सर ग पन्ध्र दिन पन्ध्र दिन पाउँछ र नोटमा हेर्नुहोस् प्रस्तुत स्याहार बिना सेवा अवधिभरमा जम्मा दुई पटक मात्र पाइन्छ जामा दुई पटक मात्र पाइन्छ र अन्तमा म फेरि भन्न चाहन्छु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेलायकनमा प्रेस गरिदिनुहोस् फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि चाहिँ हो जय नेपाल